हेलो नमस्ते, सबैजनालाई हार्दिक स्वागत छ। यसभन्दा पहिला मैले एउटा भिडियो गत हप्ता अपलोड गरेको थिएँ, सायद त्यो भिडियो हेर्नुभएको थियो होला। त्यो भिडियोमा मैले के भनेको थिएँ भने तिहारपछि बजार घट्नेभन्दा बढेर जाने सम्भावना अधिक छ भनेर चाहिँ मैले भनेको थिएँ। सायद बजार त्यस्तै पनि भइरहेको छ। र आजको यो भिडियो मैले अब पनि तपाईँ किन डराउनु भएको यस विषयमा रहेर चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। आजको भिडियोमा हामी सब इन्डेक्स एनालाइसिस गर्छौँ भनेदेखि यो हप्ता बढ्न सक्ने एउटा स्टक कुन हुनसक्छ हामी त्यस स्टकको बारेमा चर्चा गर्छौँ। नेप्सलाई हामीले इलियट वेबबाट हेर्दा कहाँसम्म पुग्न सक्छ, त्यति बेला नेप्से कुन अवस्थामा छ टेक्निकलबाट हेर्दा, यी यावत विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला एकदम। सबैभन्दा पहिला हामी यो सिटी रेसियोबाट हेर्नु छ भने अहिले 78.41 आसपासमा छ। यसले गर्दा के बुझ्नु पऱ्यो भने हामी ब्याङ्कमा तरलता अधिक छ भनेर चाहिँ बुझ्नु पऱ्यो। र राष्ट्रिय ब्याङ्कले ब्याङ्कबाट पैसा तानेको तानै छ। र अर्को कुरा, ब्याङ्कले पनि मङ्सिर महिनाको लागि ब्याज दर घटाएका छन्। यो भनेको चाहिँ सेयर बजारको लागि राम्रो कुरा हो, तपाईँले यहाँबाट चाहिँ बुझ्नुपर्ने भयो है त। त्यसपछि लागौँ हामी नेप्सको चार्टतिर। नेप्समा हेर्नुहोस् भने जुन रेसिस्टेन्स छ 2750 2768 यसलाई तोड्न सकिरहेको अवस्था छैन। त्योभन्दा पहिला हामी हेर्छौँ भने यहाँनिर यसले एउटा सिमेट्रिकल ट्याङ्गल प्याटर्न बनाएको छ। यो भनेको एउटा बुलिस प्याटर्न। यदि यसको ब्रेकआउट हुन्छ भने यसको टार्गेट कति हुन्छ भन्दाखेरि 3496 देखाउँछ, किनकि योदेखि यहाँ जति माथिसम्मको हाइन्छ त्यति नै जहाँबाट ब्रेकआउट हुन्छ त्यहाँबाट चाहिँ बढ्न सक्छ भनेर चाहिँ टेक्निकल एनालाइसिसबाट चाहिँ भन्नु गर्छ। तर त्यो भन्दै गर्दा 90 डिग्रीको आसपासमा यसरी नै स्विङ चाहिँ बढ्ने होइन, तपाईँको चाहिँ कहिले पनि यस्तो तरिकाले बढ्दैन। आउँदा होइन, उतार चढाव आउँदै जाने उनीहरूको माथि नै हो। अब तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि नेप्से घटेर जुन चाहिँ यो लो छ 2610 तलतिर आउने अवस्था छैन। यसले चाहिँ भोलिको दिनमा आइतबारको दिन यसलाई ब्रेकआउट गरी चाहिँ मार्केट ऱ्यापिडली तरिकाले चाहिँ तपाईँ कहाँसम्म जान सक्छ भनेदेखि पहिलाको है 3050 एरियामा चाहिँ सजिलोसँग पुग्न सक्छ। यदि तपाईँ अझै पनि किन्नुभएको छैन भने यो ब्रेकआउटमा किन्न सक्नुहुन्छ। अझ तपाईँले किन्नुपर्ने एरिया भनेको चाहिँ तपाईँको कहाँ थियो भन्दाखेरि यो ट्रेन लाइन थियो, जुन यो ट्रेन लाइनको चाहिँ ब्रेकआउट भइसक्यो। तपाईँ चाहिँ यो क्यान्डलमा किन्नुपर्छ जुन पुलिस 12 बजी क्यान्डल बनाएको थियो, यहाँ किन्न छुट्नुभएको छ भने पनि अब तपाईँले के बुझ्नु पऱ्यो भने जुन चाहिँ यो लोअर लोबाट चाहिँ अर्को चाहिँ हायर लो बनाइसकेपछि अबको यो हरेक घटाइ तपाईँ के हुन्छ भन्दा चाहिँ किन्ने अवसर हो। एक्युमुलेसन गर्ने भनेको चाहिँ यो एरियाभन्दा तल नै हो, यो एरियाभन्दा माथि गयो भनेदेखि तपाईँको कस्तो हुन्छ भनेदेखि महँगो पर्न सक्छ। प्रायः जसो स्टकले चाहिँ सर्किट लेभलमा कारोबार गर्न सक्छ। जति बेला नेप्से यो एरियामा पुग्छ भनेदेखि तपाईँले चाहिँ यो एरियामा किन्नुभएको स्टक चाहिँ थोरै थोरै किताब चाहिँ बेच्दै पनि जानुपर्ने हुन्छ, किनकि कहिले पनि बजार के हुन्छ भने बढेर 3600 3800 एकैचोटि पुग्दैन, करेक्सन आउँछ फेरि जान्छ। तपाईँले जस्तै यहाँनिर हेर्नुभयो भने जसले यहाँनिर किनेका थिए उहाँहरू चाहिँ यो एरियामा चाहिँ बेच्नुभयो। किन बेच्नुभयो भन्दाखेरि उहाँहरूलाई थाहा थियो कि यहाँबाट बढेको स्टक यसरी सजिलोसँग माथिसँग जान्छ भन्ने कुरा चाहिँ हुँदैन। कहिले पनि किन्ने भनेको चाहिँ योभन्दा तल जो मैले यसभन्दा पहिलाबाट धेरै पहिलाबाट भनिरहेको छु 2400 आसपास होइन 2500 तल अथवा 2600 तल जान्छ भनेदेखि अब चाहिँ तपाईँ चाहिँ एक्युमुलेसन गर्नु लाग्ने, अब बजार घटेर 2200 आउनु सक्ने अवस्था छैन। पहिलाको र अहिलेको अवस्था धेरै फरक छ भनेर चाहिँ मैले भनेको थिएँ। सायद त्यो भिडियो हेर्नुभएको थियो भने पनि तपाईँले केही न केही लाभ अवश्य पनि उठाउनु भयो होला है त। इलेक्ट्रोबाट हेर्ने भनेदेखि नेप्से यसले कहाँसम्म पुग्न सक्छ भनेर देखाएको छ भनेदेखि लगभग 3878 आसपासमा पुग्न सक्छ भनेर चाहिँ इलेक्ट्रोबले देखाएको छ। प्राइमेडबाट हेर्नु छ भने पनि यसले सजिलोसँग 3200 आसपास पुग्न सक्छ भनेर देखाएको छ। इलेक्ट्रोबाट हेर्दाखेरि नेप्से चाहिँ यात्रा हुन्छ यहाँसम्म हुनसक्छ, त्यसपछि चाहिँ कसरी आउला होइन। यसले गर्दा नेप्सेमा अहिले हामी डराएर बेच्ने अब फेरि घट्छ भने चाहिँ आत्तिने भन्दा पनि यति बेला किन्ने हो। भोलिको दिन नेप्सेमा चाहिँ एउटा जुन रेसिस्टेन्स छ अगाडि हामीले हेऱ्यौँ त्यसलाई भोल्युमसहित ब्रेकआउट दिन्छ र त्यसपछि नेप्से ऱ्यापिडली बढेर चाहिँ 3200 आसपास पुग्न सक्ने सम्भावनाहरू अधिक छ। तपाईँले कुरा बुझ्नु होला है त। अन्य इन्डिकेटरबाट हेर्ने भनेदेखि म्याग्दीमा के देखिन्छ भन्दा म्याग्दीमा बाई सिग्नल आएको छ अनि एक्युमुलेसन अथवा डिस्ट्रिब्युसनमा के छ भन्दा एक्युमुलेसन भइरहेको छ। आरएसए हेर्नु छ भनेदेखि 59 किलो आउँछ, 60 भन्दा माथि आउँछ भनेदेखि आरएसएबाट पनि हामी पोजिटिभ गराउन सक्छौँ। र अन्य इन्डिकेटरबाट हेर्नु छ भने बोलिङ्गर ब्यान्डको चाहिँ जब साँगुरिएको छ, बोलिङ्गर ब्यान्ड साँगुरिसकेपछि मैले तपाईँलाई धेरै पहिलादेखि भन्दै आइरहेको छु, जब बोलिङ्गर ब्यान्ड साँगुरिन्छ यसले अप्पर ब्यान्डलाई ब्रेकआउट दियो भनेदेखि बढ्न सक्ने सम्भावना अधिक रहन्छ। यहाँ हेर्नुभयो भने यहाँ पनि साँगुरिएको थियो, त्यसपछि अप्पर ब्यान्डलाई ब्रेकआउट दियो बढ्यो, यहाँ पनि साँगुरिएको थियो यसले अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दियो बढ्यो। र यदि साँगुरिन्छ
र फेरि त्यहाँ लोअर म्यानलाई चाहिँ ब्रेकडाउन हुन्छ भने चाहिँ केही घट्न पनि सक्छ। अब यहाँनिर हेर्नुहोस् भनेदेखि साँगुरिएको छ, मिडिल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट हुन सक्ने सम्भावना अधिक छ भोलिको दिनमा। 2781 माथि जान्छ भनेदेखि हाम्रो चाहिँ जुन यो पहिलाको यो रेसिस्टेन्स थियो त्यसको पनि ब्रेकआउट हुन्छ, त्यसपछि बजार जाने भनेको माथि नै हो। त्यस कारणले गर्दा किन्ने सोचमा हुनुहुन्छ भनेदेखि नडराउनुहोस्, पैसा छ भने किन्नुहोस्, बेच्नतिर नहेर्नुहोस्, किनकि नेपसेल तपाईँलाई सेल सिग्नल दिएको छैन यति बेला, भएकाले बाई गर्ने हो, छैन भने पनि आफ्नो स्टक चाहिँ मजासँग राख्नुहोस्। त्यसभन्दा माथि लो एरियामा चाहिँ तपाईँले बेच्न अवश्य पनि पाउनुहुन्छ है त। नेप्सेको जानकारी पछि हामीलाई गाउँ सब इन्डेक्सिङलाईतिर ब्याङ्किङमा हेर्नुहुन्छ भने ब्याङ्किङमा पनि तपाईँको के देख्न सकिन्छ भने यसमा यसले चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ। यो प्याटर्न त्यति बेला मात्रै भ्यालुएसन हुन्छ जति बेला यो 1650 माथि लाग्छ। यति बेला हेर्नुहोस् भने 1527 एरियामा छ, मिडिल ब्यान्डभन्दा तल छ। यसमा पनि बोलिङ्गर ब्यान्ड सागुरिएको छ, यसले अप्पर ब्यान्डलाई बेरकार दियो भने यसमा पनि केही उसार आउन सक्छ। तर यो ब्याङ्किङ सेक्टर अलिकति क्यापिटल धेरै भएको कारणले गर्दाखेरि चाहिँ बढ्नको लागि चाहिँ अलिकति टाइम चाहिँ लगाउँछ, तर यो घटेर चाहिँ तलतिर आउने अवस्था छैन यति बेला होइन। तपाईँ सर्ट टर्मको लागि हो भनेदेखि यसमा भन्दा अरू सेक्टरमा चाहिँ राम्रो हुनसक्छ, लङ टर्मको लागि हो भनेदेखि ब्याङ्किङ सेक्टरमा तपाईँको लागि चाहिँ बेस्ट हुन सक्छ एकदम। र अर्को डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने यसमा के देख्न सकिन्छ भने जुन यो ट्रेन लाइन थियो यसको ब्रेकआउट थियो, एउटा सिग्नल हामीलाई यहाँ आइसकेको थियो, अर्को सिग्नल जुन चाहिँ रेसिस्टेन्स थियो यसलाई ब्रेकआउट गर्दा यही क्यान्डलमा आइसकेको थियो। र अर्को कुरा तपाईँले के हेर्न सक्नुहुन्छ भने जुन चाहिँ एउटा लोअर लो बनाइसकेपछि अर्को चाहिँ हायर लो बनायो र त्यसपछि बजार चाहिँ यो पहिलाको हाईलाई चाहिँ बेरकार दिएर माथितिर गएको छ। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको चाहिँ बाई सिग्नल भ्यालिड छ। अबको हाम्रो टार्गेट भनेको चाहिँ यो माथिको हाईसम्म हुन्छ, जुन चाहिँ 1091 योसम्मको लागि हामी चाहिँ वेट गर्न सक्छौँ। किन्नको लागि हेर्नुभएको छ भने यो एरियामा किन्दा अझै पनि बेस्ट देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है त। फाइनेन्समा हेर्नुहोस् भने फाइनेन्समा पनि तपाईँको चाहिँ यसले पनि हामीलाई चाहिँ बाई सिग्नल दिएको छ। यसको नजिकको टार्गेट भनेको चाहिँ मैले 5503 राखेको छु। राउन्डिङ बटन प्याटर्नको चाहिँ ब्रेकआउट, त्यसपछि हेर्नु छ भने यसले चाहिँ एउटा लो लगायो, त्यसपछि अर्को चाहिँ हायर लो बनाएर चाहिँ अहिले बढ्दो क्रममा छ। जुन पहिलाको चाहिँ यो हायर आइ थियो यसलाई ब्रेकआउट दिएर चाहिँ माथितिर गइसकेपछि फाइनेन्स सेक्टरमा पनि एकदम के छ भन्दा चाहिँ बेस्ट छ। बाई गर्नुको लागि छ भने होल्ड गर्नुहोस्, बेच्ने एरिया तपाईँको चाहिँ यो माथिको एरियामा चाहिँ बेच्न सकिन्छ एकदम। होटेलमा हेर्नुहोस् भने यहाँबाट चाहिँ यस्तो तरिकाले घट्दो क्रममा थियो, त्यसपछि यहाँ माथि गएर चाहिँ हायरै बनायो, त्यसपछि अर्को चाहिँ हायर लगाएर चाहिँ अहिले चाहिँ यसलाई के गरेको छ भने चाहिँ ब्रेकआउट दिइसकेको छ र यसलाई चाहिँ रिटेस्ट गरिएको छ। भनेपछि अहिले तपाईँ चाहिँ होटेलमा पनि तपाईँ बाई गर्नुको लागि चाहिँ बेस्ट एरिया चाहिँ होटेलमा पनि देखिएको छ है त। हाम्रो नजिकको तारिख कति हुन्छ भन्दा पहिलाको हाई लगभग 7000 क्लासहरू चाहिँ हाम्रो टार्गेट राखेर चाहिँ होटेलतिर पनि जान सक्यो है त। होटेल पनि एकदम बेस्ट देखिएको छ यति बेला। यसमा बोलिङ्गर ब्यान्डबाट हेर्नु छ भनेदेखि अप्पर ब्यान्डको आश्वासन छ, यसलाई ब्रेकआउट दिनु दियो भने यो पनि बढ्न सक्ने सम्भावना अधिक छ। बोलिङ्गर ब्यान्डबाट हेर्नु छ भने र प्राइस एक्सनबाट हेर्दा पनि यसले चाहिँ बाई सिग्नल दिएको छ यति बेला हेर्नु छ भने है। हाइट पारमा हेर्नु छ भने यो ठ्याक्कै चाहिँ रेसिस्टेन्सको एरियामा छ। तपाईँले कि यो एरियामा चाहिँ किन्नुभएको हुन्थ्यो भने चाहिँ बेस्ट हुन्थ्यो होइन। अब चाहिँ वेट गर्नुहोस्, यो भोलिको दिनमा 3603 माथि लाग्छ भनेदेखि हामी यो एरियामा चाहिँ बाई गर्न सकिन्छ। होइन भनेदेखि तलको एरिया चाहिँ जुन चाहिँ 3300 एरियामा आउँछ भनेदेखि 3300 एरियामा आउँदाखेरि कि यो ट्रेन लाइनको आसपास आउँदा बाई गर्नु पऱ्यो कि यसलाई तपाईँको चाहिँ बेरकार दिएपछि बाई गर्नु पऱ्यो यति बेला हेर्नुहुन्छ भनेदेखि पर्खर हेरेको रन्टमा चाहिँ हाइटबार सेक्टरमा जाँदा बेस्ट हुन्छ। तर यसका सेक्टरहरूमा हेर्नुहुन्छ भने यो कम्पनी लो क्याप कम्पनीहरू चाहिँ अत्याधिक चलिरहेका छन् होइन। ट्रेड गर्ने तरिकाले तपाईँले ती स्टकहरूमा पनि जान सक्नुहुन्छ एकदम। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने यसमा यसले चाहिँ हायर लो बनायो तर यसलाई ब्रेकआउट दिएर माथि जान सकिरहेको छैन। यो एरियामा चाहिँ तपाईँको रिटेस्ट गर्न आउँदै गर्दा तपाईँ यो एरियामा चाहिँ किन्न सकिन्छ। हाम्रो नजिकको रेसिस्टेन्स भनेको चाहिँ पहिलाको हेर्नुहुन्छ भनेदेखि योसम्म चाहिँ जान सक्ने सम्भावना अधिक छ। अहिले यो पनि तपाईँको चाहिँ बाई जोनमा भएको कारणले गर्दा यसमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त। त्यसपछि लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सले तपाईँको चाहिँ एकदम बेस्ट देखिएको छ, किनकि यहाँ चाहिँ चाहिँ बटम लगायो, त्यसपछि अर्को चाहिँ हायरलो बनाएर चाहिँ पहिलाको हाईले चाहिँ बेरकार दिएर फेरि टेस्ट बनाइरहेको छ। यो पोइन्ट भनेको चाहिँ बेस्ट बाई, त्यसपछि तपाईँको नजिकको टार्गेट भनेको चाहिँ यहाँसम्म हुँदाखेरि चाहिँ जुन 15194 लाइफ इन्सुरेन्स वान अफ द बेस्ट देखिएको छ यति बेला त। यसरी सबै सेक्टर चाहिँ राम्रो देखिएको छ। नेप्से राम्रो भइसकेपछि सेक्टर राम्रो हुने नै हो, त्यस कारण तपाईँले चाहिँ नबढेका स्टकहरू भर्खर बेरकार दिएका स्टकहरूमा चाहिँ
जान सक्नुहुन्छ त्यो देख्ला। र मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ यो हप्ताको लागि बेस्ट स्टक हुन कुन हुन सक्छ भनेर, अब लागौँ हामी त्यो स्टकतिर। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कमेन्ट चाहिँ भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू चाहिँ भिडियोसँग सहमत हुनुहुन्छ भने यस, र सहमत हुनुहुन्न भने हिन्दू लेख्न नबिर्सनुहोला भन्दै लागौँ आजकै भिडियो फिराइ त। मैले यो हप्ता बेस्ट हुन सक्ने एउटा कम्पनी लिएर आएको छु, जुन चाहिँ भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यसले हेर्नुहोस् भने यसमा चाहिँ एउटा सिमेट्रिकल ट्याङ्गल प्याटर्न बनेको थियो, यसको ब्रेकआउट दिएर चाहिँ रिटेस्ट गरिरहेको छ। हाम्रो नजिकको टार्गेट यसको कति हुन्छ भने 1409 हुन्छ, स्टप लस गरी 854। हाम्रो नजिकको टार्गेट भनेको चाहिँ 1409 हुन्छ। मैले तपाईँलाई यो किन दिइरहेको छु भन्नुहुन्छ भने बुलिङ्गर ब्यान्डबाट हुन्छ भने साँगुरेको छ, अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट हुन सक्ने सम्भावना अधिक छ। र अर्को कुरा तपाईँले यसमा एडीबाट हेर्नुहोस् भनेदेखि एकुमुलेसन हाइली एकुमुलेसन देखिएको छ, यस्तो स्टक चाहिँ बढेर जान सक्ने सम्भावना एकदम अधिक हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ यो स्टक तपाईँको लागि यो हप्ताको लागि चाहिँ बेस्ट हुन सक्छ। र बाँकी कुरा तपाईँ आफैले पनि एनालाइसिस गर्नुहोला, मैले भनेको आधारमा तपाईँले कुनै पनि कम्पनी नकिन्नुहोला। पैसा तपाईँको डुबे घाटा तपाईँको हुन्छ, नाफा कमाउनु भने तपाईँको चाहिँ एउटा आफ्नो नाफा होइन। मैले भनेको आधारमा आँखाचिम्म गरेर किन्नुभन्दा पनि तपाईँले थप फर्दर एनालाइसिस गरेर यो स्टक पनि तपाईँको लागि यो हप्ताको लागि बेस्ट हुनसक्छ भन्ने कुराको जानकारी गराउँदै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि भन्छु, यति बेला मार्केट घट्ने भन्दा बढेर जाने सम्भावना अधिक छ, भोलि आइतबारदेखि नै बजारमा त्यो एउटा बाउन्स राम्रो खालको आउन सक्छ होइन। त्यस कारणले गर्दा बेच्ने भन्दा पनि किन्नतिर हेर्नुहोस् भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहे। तपाईँको पल शुभ रहोस्, नमस्कार।